So hi everyone, welcome back to my YouTube channel. So aaj chai ke chha bhandakheri aaj ko vlog chai ke chha bhanda aaj chai ma mero village jaade chu haina abo pahila ko sano ma ja janneko tya ko jagah chai ma jande chu aaj haina with my mom anta ke chha bhanda abo hami chai aile mathi sareko chhum haina anta tyo ani chai abo euta thulo reason chha abo hami ghar sarnu ko pani haina abo tapai harulai chai ma tyai goera dekhaunchu haina किन चाहिँ सरेको हामी प्लस तपाईलाई भ्यू पनि देखाउँछु अनि त हामी म बताउँछु पनि हैन अनि त वेट गर्नु होला सो सी यु गाइस अनि त यो चाहिँ हाम्रो गाउँ जाने बाटो हैन म चाहिँ जान्दै छु यताबाट तल अलिकति उयो अलिकति जंगल छ हैन निकै तल पर्छ हाम्रो गाउँ चाहिँ यताको त्यो पहिलाको गाउँ चाहिँ हैन अन्त आफ्टर लङ टाइम म चाहिँ जाँदैछु आमासँग होइन त्यहाँ चाहिँ हाम्रो बारी पनि छ सुन्तला बारी अन्त सब्जीहरूको बारी पनि छ अन्त आमा त डेली जानुहुन्छ होइन किनभने त्यहीँ बारीमा अब यो सब्जीहरू उमार्नुहुन्छ त्यही भएर म चाहिँ आज जाँदैछु होइन आफ्टर लङ टाइम जाँदैछु सो तपाईँहरूलाई देखाउने छु हाम्रो गाउँ होइन सो भिडियो कन्टिन्यू देख्नु होला स्किप नगर्नु होला यहाँ माथि चाहिँ मन्दिर छ होइन मा देवीको मन्दिर छ यहाँनिर चाहिँ यु क्यान सी अन्त यो चाहिँ अब जङ्गल हो है जङ्गलको बिचमा चाहिँ हाम्रो घर छ हाम्रो घर पनि देखाउँछु तपाईँलाई होइन कस्तो छु भनेर सो अब यो पाराको चाहिँ सिङताम भन्छ हो सिङताम हो अन्त यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो सानो छ होइन गाउँ पनि सानो छ सो अहिले त सबैजना सरिसकेको छ होइन त्यहाँबाट त्यो गाउँबाट अहिले त त्यति मान्छे छैन त्यहाँ अरू मान्छेहरू पनि सर्नु आँटेको छ कता कता घर बनाउँदैछ हो यो चाहिँ बारी यहाँनिर चाहिँ सब्जीहरू रोपेको छ हो यहाँबाट चाहिँ गोठ हो त्यहाँ चाहिँ गाई पाल्छ चाहिँ हाम्रो कसको बारी भन्दा आई डोन्ट नो चाहिँ बारीमा मेथी उम्रिँदै रहेछ सो यो परको चाहिँ सिङताम हो यो चाहिँ अन्त यो माथि चाहिँ बजार यो माथि चाहिँ दार्जिलिङ बजार हो अलमोस्ट म आइपुग्न सकेँ आइपुगिसके हाम्रो गाउँ हामी सबैजना यो गाउँकै सबैजना चाहिँ यो चाहिँ यही हो गाउँ चाहिँ अहिले चाहिँ त्यस्तो मान्छेहरू छैन यहाँनिर होइन यो चाहिँ हाम्रो लाखको घर हो होइन हामी यतै बस्थ्यो बट अहिले चाहिँ हाम्रो हामी चाहिँ यता बस्दैनौँ घरको बत्ती त हेप्पी भएको बट अहिले चाहिँ पुरा नराम्रो भएछ भित्किसकेछ घर अन्त यो चाहिँ हाम्रो सुन्तला बारी हो यो चाहिँ अन्त यो चाहिँ हाम्रो बारी हो बारी आमाले यहाँ चाहिँ मुला रोपेको रहेछ अन्त उखु पनि रहेछ फ्लावर्सहरू पनि रहेछ सो अहिले बारीमा चाहिँ केही पनि छैन रहेछ सो अब तपाईँहरूलाई के भन्दाखेरि अब हामी चाहिँ माथि सर्नुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले यहाँ एउटा घर छ आई थिङ्क यहाँनिर 7 घर मात्रै छ सबैजना सरेर सबैजना चाहिँ अरू जग्गा सरेको छ है अन्त रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ होला यहाँनिर यति ठुलो पहिरो गएको छ होइन यो पहिरोको कारणले गर्दा चाहिँ अब हामी चाहिँ माथि सरेको किनभने चाहिँ अब
हाम्रो घरहरू पनि अब यहाँ बस्यो भने चाहिँ किनभने यहाँ चाहिँ पुरा चर्किएको छ होइन, अझै पहिरो जाने डर हुन्छ पानी पर्दाखेरि चाहिँ, अन्त अन्त हाम्रो घरहरूलाई पनि अब ड्यामेज हुने चाहिँ पुरा नै अब 100% चान्सेस छ होइन। त्यही कारण चाहिँ हामी यो गाउँकोहरू सबैजना चाहिँ अरू अरू जग्गामा सरेको छौँ। अलमोस्ट अहिले चाहिँ 5-6 घर चाहिँ होला यहाँनिर होइन, बट तिनीहरू पनि अब सर्दै अब तिनीहरू पनि अब जग्गाहरू चाहिँ किनिसकेर अब घर बनाउँदैछ अरू अरू जग्गामा। रिजन चाहिँ हो यति ठुलो यति बेसी पहिरो गएको छ, अझै जाने चान्सेस छ भन्छ सबैजनाले हो। त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ यताको घर छोड्नु परेको हो। सो यो चाहिँ मखमलीहरू चाहिँ भर्खर फुल्दै रहेछ, दिवाली त गइसक्यो सयपत्री। सो यता पनि एउटा घर छ, यो चाहिँ दादाहरूको घर थियो, यी देख्न सक्नुहुन्छ होला। यहाँ चाहिँ अब यस्तो भएको छ होइन, यहाँनिर यता पनि हल्का देख्नुहुन्छ, यहाँ पनि घर छ हो। अन्त यस्तो डरलाग्दो पहिरोले गर्दा चाहिँ यहाँ माथिदेखि नै गएको छ नि त, अन्त यो अब घरहरूमा भेट्ने चान्सेसले गर्दा चाहिँ हामीले गाउँ नै छोड्नु परेको हो। यहाँ चाहिँ सुन्तला फलिरहेको रहेछ, यु क्यान सी सुन्तला सुन्तला ए सुन्तला, यो चाहिँ हाम्रो सुन्तला बारी सिस्नु अहिले यस्तो भएको छ है। ऊबाटको चाहिँ ऋषि हाइट भन्छ त्यो हो, मारेबुङहरू देख्दैछ नै हो गाइज। तपाईँहरूलाई हाम्रो बारीहरू पनि देखाएँ सो कोमा चाहिँ यहाँ तल चाहिँ हाम्रो मामाको घर हो, यो चाहिँ हाम्रो मामाको घर छ। सो सायद उयो पनि छैन जस्तै छ चाहिँ, तोरीको फुल, तोरीको चाहिँ होइन यो रायो सागको फुल। हाम्रो घर दामी फुल फुल्छ, यो चाहिँ सुन्तला हो, सुन्तला यो चाहिँ पहिरो। तपाईँहरूलाई चाहिँ अब यताबाट छेउबाटै देखाउँछु है, यता कस्तो डरलाग्दो भएको छ पहिरो गएर चाहिँ है, देख्न सक्नुहुन्छ। यसैको कारणले गर्दा चाहिँ हामी सबैले चाहिँ घर छोडेको थियौँ, र यता बस्नु रिस्क पनि छ। सो त्यही कारणले गर्दा चाहिँ सो देख्न सक्नुहुन्छ होला, यता चाहिँ एकदमै यस्तो भएको छ पहिरो गएर चाहिँ। पहिरो गएको कारणले गर्दा चाहिँ हामी सबैजनाले गाउँ छोड्नु परेको हो। सबैभन्दा दुःख लाग्दो घटना चाहिँ हाम्रोमा हाम्रो गाउँमा भएको छ। सो को कोलाई ढुङ्गाको जरुरत छ यहाँ आएर लानु सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै ज्यादा ढुङ्गा पनि छ। यहाँ चाहिँ हाम्रो दादा भाइहरू छ, यिनीहरूले दिँदा के गर्नेछ माथि बसेर सक्नुहुन्छ। यता तल यो चाहिँ एकदमै तलसम्म गएको छ अरे होइन, तर यो एकदम तल चाहिँ जानु सक्दिनँ किनभने देखिहाल्नु भएको छ यहाँ एकदमै यस्तो छ होइन, एकदमै अप्ठ्यारो छ। सो अब तपाईँहरूलाई चाहिँ यतासम्म चाहिँ देखाइदिन्छु, यो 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 त यो छ नि, यो जहाँ देख्दैछ यसको एकदम तल यता यो खोलासम्म गएको छ
छ हरे होइन मलाई पनि भनेको आमाहरूले सो एकदमै माथिसम्म गएको छ पहिरो चाहिँ अब फेरि यता पानी पर् जब जब पानी पर्छ त्यति बेलै पुरा जान्छ है पहिरो अलिकति पानी पऱ्यो पनि पहिरो गइहाल्छ त्यही कारणले गर्दा चाहिँ हामीले गाउँ छोड्नु परेको थियो सो किन हो हाम्रो गाउँको स्टोरी चाहिँ यस्तो छ है दुःख लाग्दो एकदम इमोसनल यो चाहिँ हाम्रो आँसुको कपुर कपुर हो सो अब चाहिँ रिटर्न हुँदैछु म त्यो जग्गाबाट सो आँसु पनि घर छ यो चाहिँ आगोहरूको हो यो चाहिँ मराउ परिरहेको छ गल्यो ओके गाइज